पलशाह काण्डले लियो उग्र रूप। नाबालिका गायिकाकी आमा बुबाले भने उजुरी नदिन दबाब थियो, न्याय पाइने विश्वास छ। 50 वर्ष माथिका नागरिकको निशुल्क स्वास्थ्य परीक्षण गर्ने सरकारको घोषणा। खुलियो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको ढोका। कहिलेदेखि सुचारू हुँदैछ, यसबारे पुरा जानकारी। एकीकृत समाजवादी पर्वतका जिल्ला सचिव लामिछाने एमालेमै फर्किए। काठमाडौँको धुलीखेल अस्पतालमा बालिकाको मृत्यु उपचारमा लापरवाही भएको आफन्तको आरोप। नेत्र विक्रम चन्द विप्लवले गर्न लागे चुनावी बहिष्कार। सङ्खुवा सभामा दुर्घटनाका घाइतेलाई उचित उपचारको प्रबन्ध गर्न प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशन। चुनावी गठबन्धनको पक्षमा प्रधानमन्त्री देउबा, केपी शर्मा ओलीलाई निर्वाचन आयोगको जवाफ। नेकपा यसका मन्त्रीहरूलाई फिर्ता बोलाउन आफ्नै पार्टीभित्र दबाव। आत्मसमीक्षा गर्न अध्यक्ष माधव कुमार नेपालको निर्देशन। भिजिट भिसामा खाडी मुलुक जान वार्षिक 5 लाख रुपियाँ आम्दानी हुनुपर्ने। 2079 सालमा शनिबार बाहेक 43 दिन सार्वजनिक बिदा। दशैंमा 6 दिन, तिहारमा 5 दिन। जबरजस्ती करणडी अभियोगमा हाल तनहुँ प्रहरीमा हिरासतमा रहेका अभिनेता पल शाह फिल्म खेल्न नपाउने, फिल्म 2 नम्बरीबाट हट्ने। महानायक राजेश हमालको काठमाडौँको मेयर हुने इच्छा। सङ्खुवा सभा मादी नगरपालिका 6 स्थित 7 घुम्तीमा बिहिबार भएको बस दुर्घटनामा परि मृत्यु हुनेको सङ्ख्या 15 पुग्यो। अभिनेत्री करिश्मा मानन्दरले लिन एमालेमा प्रवेश गर्ने निर्णय। एकै दिन 3500ले घट्यो सुनको मूल्य। चाँदीको कस्तो छ त पुरा जानकारी। सङ्खुवा सभा बस दुर्घटनामा मृतकको सबै पहिचान खुल्यो। चालक र सहचालकको पनि मृत्यु। 13 गतेदेखि नेपाल एयरलाइन्सले काठमाडौँ मुम्बई उडान सुरु गर्ने। एमसिसी विरुद्धको प्रदर्शनमा स्कुले बालबालिकाको दुरुपयोग। काठमाडौँमा लुटपाट मचाउने नक्कली प्रहरीको ग्याङ। डिएसपी इन्सपेक्टर र जवान बनेर गर्थे चोरी, तर परे प्रहरीको फन्दामा। प्रधान्याधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग फिर्ता हुन्छ। उहाँ निश्चित रूपमा अदालत फर्किनुहुन्छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल। आई लभ यु केपी भा भन्नेहरूले भ्रष्टाचारलाई अर्जुन दृष्टि गरिरहेका छन् तुलाधार। अखिलको टोली दार्चुलामा। तटबन्ध निर्माण रोक्न पहल गर्न सरकारलाई आग्रह। चुनावमा मिलेर जाने कुरा छ, गठबन्धनका दलहरूको चित्त दुखाउने काम नगर्नुहोस्। प्रधानमन्त्री शेरबहादुर देउबा। नेपालबाट भारत सिधै बङ्गलादेशसम्म बस यात्रा हुँदै। नेकपा यसका नेताहरूको चिन्ता, विद्रोह गरेर दो बाटोमै आइपुग्ने हो कि गठबन्धनका दलहरूसँग मिलेर काङ्ग्रेसले चुनाव लड्नुपर्छ। प्रधानमन्त्री शेरबहादुर देउबा। चिनिया विदेश मन्त्री नेपाल आउँदै उद्देश्य र एजेन्डा भने गोप्य। एकीकृत समाजवादीमा मन्त्रीका आचरणबारे प्रश्न उठाइयो। एमालेमा एकमत छ, तर हामी एकमत छैनौँ। प्रधानमन्त्री शेरबहादुर देउबा। एमसिसी अनुदान रकमले देश विकास र रोजगार बढाउँछ। प्रधानमन्त्री शेरबहादुर देउबा। प्रचण्ड र माधव कुमार नेपाललाई एमसिसीको भारी बोकाउन सफल भयो। एमालेका नेता महासचिव शङ्कर पोखरेल। सङ्खुवा सभामा बस दुर्घटना घाइतेको उद्धारका लागि हेलिकप्टर घटनास्थलतर्फ। एमसिसी र पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध हेटौरोमा भीषण प्रदर्शन। इन्धनमा कोटा र सवारी साधनमा जोर र बिजोर लगाउन संसदीय समितिको सरकारलाई निर्देशन। अभिनेता पल शाह झन अप्ठ्यारोमा। नाबालिग गायिकाकी आमा बुवाले भने उजुरी नदिन दबाब थियो, अब न्याय पाइनेमा विश्वास छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन आज पनि तपाईहरुमाझ हामी विशेष खबरका साथ उपस्थित भएका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी एउटा लाइक गरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिलो प्रसङ्ग दिन चाहे पल शाह काण्ड सम्बन्धी आउनु। सबैभन्दा पहिला त्यसतर्फ जाउँ। दर्शकबिन नाबालिग गायिकामाथि बलात्कारको आरोप लागेका अभिनेता पल शाह पूर्णविक्रम शाहको पक्षमा लागेर आफू विरुद्ध जथाभावी बोल्ने र लेख्नेलाई कारवाही गर्न पीडित परिवारले माग गरेको छ। बलात्कार विरुद्ध प्रहरीमा जाहेरी परेपछि पल पक्षधारहरूले पीडित विरुद्ध सडकमा नाराबाजी गर्नुका साथै सामाजिक सञ्जाल मार्फत सार्वजनिक अभिव्यक्ति दिएका थिए। यसले दिक्क भएका
भएका नाबालिकाका बुवा आमाले फलको पक्ष लिएर आफूमाथि जथाभावी बोल्नेलाई कारबाहीको माग गरेका छन्। शाहमाथि उनी अहिले तनहुँ र नवलपुर प्रहरीले अनुसन्धान गरिरहेको छ। बिहिबार कास्की प्रहरी कार्यालयमा भेटिएकी आमाले सामाजिक सञ्जालमा गरिएका गाली देखेर आफूहरू आत्तिएको बताएकी छिन्। उनले त्यसरी गाली गर्नेलाई कारबाही गर्न प्रहरीको ध्यान आकर्षण समेत गराएकी छिन्। पलसँग पीडित पक्षले पैसा खाएको बार्गेनिङ गरेको मुद्दा फिर्ता लिने र प्रहरी हिरासतमै विवाह गरिदिने भने जस्ता कुरा झुटा भएको र त्यस्तो कुरालाई बोल्नेलाई कारबाही हुनुपर्ने उनको माग रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हिजो बसेको मन्त्री परिषद बैठकले विभिन्न निर्णय गरेको छ। बैठकले नेपाल आयल निगमको कार्यकारी निर्देशकमा उमेश थानीलाई नियुक्त गर्ने निर्णय गरेको छ भने 50 वर्षभन्दा माथिका नागरिकहरूको निःशुल्क स्वास्थ्य परीक्षण गर्ने लगायतका निर्णय गरेको हो। निर्वाचन आयोगले आगामी स्थानीय तहको चुनावमा मतपत्रमा हरियो रङको चिन्ह बनाउने निर्णयको बचाउ गरेको छ। बिहिबार आयोगले गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोग सहप्रवक्ता सूर्य प्रसाद अर्यालले चुनावी चिन्ह कस्तो बनाउने भन्ने कुरा आयोगको क्षेत्र अधिकार भित्रको विषय भएको बताउँदै केपी शर्मा ओलीले जवाब दिएका छन्। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनाव चिन्ह हरियो बनाउने आयोगको निर्णयको आलोचना समेत गरेका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनमा तिनै तहको निर्वाचनमा मिलेर जानुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस पर्साको नवनिर्वाचित कार्य समितिका पदाधिकारीलाई प्रमाणपत्र वितरण समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन अहिलेको आवश्यकता भएको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विभिन्न समसामयिक निर्णय गर्दै नेकपा एकीकृत समाजवादीको तेस्रो केन्द्रीय कमिटीको बैठक सकिएको छ। 2 दिनदेखि जारी केन्द्रीय समितिको बैठकले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा पार्टीको सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी कार्ययोजना पारित गरेको छ। साथै केही समसामयिक प्रस्ताव समेत बैठकले पारित गरेको छ। दर्शकबिन यसैबीच नेकपा यसले गठबन्धनसँगै चुनावमा तालमेल गरेर जानुपर्ने समेत निष्कर्ष निकालेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अब अर्को प्रसङ्गतर्फ लागौँ। अब भिजिट भिसामा खाडी मुलुक जान कम्तीमा 5 लाख रुपैयाँ आमदानी हुनुपर्ने बताइएको छ। गृह सचिव टेक्नोरायण पाण्डेले भिजिट भिसा सम्बन्धी मापदण्ड तथा कार्यविधिलाई परिमार्जन गर्न बनाइएको कार्यदलको प्रतिवेदनको आधारमा यो निर्णय गरेको मन्त्रालयले जानकारी दिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालयको शान्ति सुरक्षा महाशाखाका प्रमुख फणीन्द्र मणि पोखरेल नेतृत्वको समितिले भिजिट भिसामा जान 10 लाख आय देखाउनु भनेको थियो, तर 10 लाख आय अव्यावहारिक भएको भन्दै आलोचना भएपछि मन्त्रालयले 5 लाख रुपैयाँ कर योग्य आय देखाए पुग्ने निर्णय गरेको छ। मन्त्रालयका एक अधिकारीका अनुसार कार्यविधि तयार भएर कार्यान्वयनमा आउनु अघिका लागि मात्र यो व्यवस्था लागू गर्न सचिव स्तरबाट निर्णय भएको हो। भिजिट भिसामा जान 2 वर्षभन्दा बढी विदेशमा बसेको अभिलेखबाट प्रमाणित हुनुपर्ने शर्त राखिएको छ। साथै खाडी मुलुकको हकमा कम्तीमा 2 पटक र खाडी मुलुकभन्दा बाहिर 1 पटक विदेश यात्रा गरेको हुनुपर्ने पनि बताइएको छ। भिजिट भिसामा जान कम्तीमा कक्षा 12 को औपचारिक शिक्षा वा सो सरहको प्राविधिक ज्ञान सिप लिएको हुनुपर्ने भनिएको छ। आफ्नो एकाघरको नातेदारका साथ भ्रमणमा जाने तय एकाघरको व्यक्तिको आमन्त्रण परियोजनामा हुने व्यक्ति एकाघर आमा बुवा सासू ससुरा छोराछोरी श्रीमान श्रीमती हुनुपर्ने नयाँ मापदण्ड समेत राखिएको बुझिएको छ। दर्शकबिन आउनुहोस् यसैबीच अर्को समाचारतर्फ लागौँ। नेत्रविक्रम चन्द विप्लवको नेपाल कम्युनिस्ट पार्टीले आगामी स्थानीय चुनाव बहिष्कार गर्ने भएको छ। पहिलो संविधान सभापछिका 3वटै निर्वाचन बहिष्कार गरेको नेत्रविक्रम चन्द विप्लव समूहले आगामी वैशाख 30 को स्थानीय चुनावमा पनि भाग नलिने बताएको छ। करिब 3 वर्ष अर्धभूमिगत राजनीतिबाट गत वर्ष शान्तिपूर्ण प्रतिस्पर्धात्मक राजनीतिमा फर्किएको सो समूह एमसीसी अनुमोदन भएसँगै चुनाव बहिष्कारको निर्णयमा पुगेको बताइएको छ। माओवादी केन्द्र एकीकृत समाजवादी लगायत एमसीसी विरुद्ध सङ्घर्षमा रहेका राजनीतिक दलहरूसँग चुनावी सहकार्य गर्ने बारे पार्टीमा छलफल चलिरहेकै बेला एकाएक एमसीसी अनुमोदन भएपछि बहिष्कारको अवस्था बनेको विप्लव समूहको माथिल्लो तहका एक नेताले जानकारी दिएको बताइएको छ। दर्शकबिन नेत्रविक्रम चन्द विप्लवले गरेको यो निर्णयलाई तपाईहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन महानायक राजेश हमालले काठमाडौँको मेयर हुने इच्छा जाहेर गरेका छन्। प्रसारणको तयारीमा रहेको राजेश हमालसँग एक दिन कार्यक्रममा उनले यो इच्छा राखेका हुन्। हमालले बुधबार आफ्नै नामको युट्युब च्यानलसँग हमालसँगका एक दिन नामक कार्यक्रमको ट्रेलर हालेका छन्। उक्त ट्रेलरमा हमालले मेयर हुने इच्छा जाहेर गरेको देखिएको छ। सार्वजनिक ट्रेलरमा हमालले नेताहरूको काठमाडौँ व्यवस्थित गर्न नसकेको प्रति प्रश्न उठाउँदै मेयर हुने इच्छा जाहेर गरेका हुन्। शहरलाई ब्युटिफुलाइजेसन गर्ने कुरो कसैको ध्यान गएन, भाषणमा भने गरिरहेका हुन्छन्। हमालले अगाडि भनेका छन्, प्र्याक्टिकल्ली गर्ने सोच नपुगेर हो कि ढङ्गै नपुगेर हो कि एकपटक काठमाडौँ शहरको मेयर बन्नुपर्छ कि के हो, राजेश हमालले बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। जबरजस्ती करणी अभियोगमा हाल तनहुँ प्रहरीमा हिरासतमा रहेका अभिनेता पल शाह फिल्म खेल्न नपाउने भएका छन्। पल शाह फिल्म 2 नम्बरीबाट हट्ने भएका हुन्। निर्माण युनिटले उनलाई हटाएर फिल्म पुरा गर्ने तयारी थालेको छ। निर्देशक दिपेन्द्र लामाले फिल्ममा पल शाहको ठाउँमा अर्को कलाकार लिएर काम गर्ने तयारी गरेको बताएका छन्। पलभित्र भएपछि उनको ठाउँमा हामीले अर्को कलाकार लिएर काम गर्नुपर्छ, निर्देशक लामाले बताएका हुन्। अहिलेसम्म पललाई हटाइएको छैन, अर्को कलाकार फाइल भएपछि उनी हट्नेछन्। निर्देशक लामाले उनको ठाउँमा अर्को कलाकार फाइल नभएसम्म हटाइयो भनेर भन्न नमिल्ने समेत जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। मादी नगरपालिका 6 स्थित सङ्खुवा सभा 7 घुम्टीमा बिहिबार भएको बस दुर्घटनामा मृत्यु हुने सङ्ख्या 15 पुगेको छ। उपचारका लागि हेलिकप्टरबाट धरन लगिएकी मादी नगरपालिका 5 की युका पोखरेलको उपचारका क्रममा मृत्यु भएको भर्खरै प्राप्त जानकारी भएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी लालध्वज सुवेदीका अनुसार मृतक सबै पहिचान खुलेको छ। उनले दुर्घटनामा परि गम्भीर घाइते भएकी युका पोखरेलको उपचारका क्रममा धरानमा मृत्यु भएको समेत जानकारी दिएका छन्। उनलाई सेनाको हेलिकप्टरबाट उद्धार गरेर थप उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको थियो। मृत्यु हुनेमा मादिकी सीता बिक, अञ्जना कटुवाल, भावनी प्रसाद दाहाल, इन्द्र अधिकारी, दीक्षा कटुवाल, बलबहादुर कार्की, सविता कार्की, दिककुमार दाहाल रहेका छन्। त्यस्तै ताप्लेजुङकी समीक्षा युङजन, उनका छोरा सुदीप घिसिङ, मादिका श्याम शेर्पा, आइतबार लमजुङ, तेह्रथुमका चालक विपिन निरौला र मादिका सहचालक उमेश भट्टराईको मृत्यु भएको डीएसपी सुवेदीले जानकारी दिएका छन्। अन्य घाइते डम्बर बहादुर कार्की, करिश्मा तामाङ, तुलसा कटुवाल, सुवाल तामाङको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। दर्शकबिन सङ्खुवा सभाको मादिबाट झापाको दमक जाँदै गरेको यात्रुवाहक बस मादी नगरपालिका 6 को पुलुङ स्थित 7 घुम्टीमा बिहिबार बिहान 7:30 बजे दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै मृत्यु भएको थियो। बसमा 19 जना यात्रु थिए। बस सडकबाट करिब 300 मिटर तल खसेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। अभिनेत्री करिश्मा मानन्दरले नेकपा एमाले प्रवेश गर्ने निर्णय गरेकी छिन्। उनले एमाले अध्यक्ष केपीएस शर्मा ओलीसँगको भेटवार्तापछि एमाले प्रवेशको निर्णय लिएकी हुन्। मानन्दरले आफू एमाले प्रवेश गर्ने निर्णयमा पुगेको जानकारी दिएकी छिन्। उनका अनुसार बिहिबार केपी शर्मा ओलीसँग मानन्दरको भेटवार्ता भएको थियो। शुक्रबारमा केपी शर्मा ओलीलाई मानन्दर बीच पार्टी प्रवेशबारे छलफल भएको र मानन्दर पार्टी प्रवेशमा राजी भएकी जानकारी दिएको छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेपाल एयरलाइन्सले 13 चैतदेखि भारतको मुम्बईमा नियमित उडान पुनः सुरु गर्ने भएको छ। कोभिड-19 महामारी सुरु भएपछि पछिल्लो 2 वर्ष यता हवाई उडान बन्द भएको यो रुटमा 13 चैतदेखि पुनः उडान सुरु गर्न लागेको नेपाल एयरलाइन्सले जानकारी दिएको छ। नेबानियाले यो रुट साताको 3वटा उडान गर्ने भएको छ। काठमाडौँ मुम्बई काठमाडौँ रुट बुधबार, शुक्रबार र आइतबार जहार उड्ने जानकारी प्राप्त भएको छ। यसैबीच नेपाल एयरलाइन्सले अहिले नयाँ दिल्लीमा नियमित उडान गरिरहेको छ। कोरोना महामारी कम भएपछि वायु सेवा कम्पनीको घुमेको बजार पुनर्स्थापित हुने क्रममा रहेको छ। निगमले नयाँ दिल्लीमा समेत दैनिक 2 जहाज उडान गर्ने घोषणा समेत गरेको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनका दलहरू मिलेरै चुनावमा जाने सङ्केत गरेका हुन्। आज बिहिबार वीरगञ्जमा नेपाली काङ्ग्रेसले गरेको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले एक्लै चुनाव लड्दा कुनै पनि दलले बहुमत ल्याउन नसक्ने भएकाले गठबन्धनलाई चुनाव समय लैजाने विषयमा सकारात्मक छलफल भइरहेको जानकारी दिएका छन्। अरूसँग गठबन्धन नगरी चुनाव लड्दा विगतमा धेरै ठाउँमा पराजित भएको स्मरण गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा आउँदो चुनावमा मिलेर जाँदा स्थानीयदेखि सङ्घीय सरकारसम्म गठबन्धनकै सरकार रहने दावी गरेका